दर्शकबिन नमस्कार। पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग खसान सङ्घर्ष समिति बागमती प्रदेश इन्चार्ज थर्कबहादुर बस्नेतजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ पिएनपी खबर .com मा। नमस्कार, पिएनपी खबरलाई धेरै शुभकामना, यो विजय दशमीको शुभकामना पनि। आज नवमीको दिन भएको हुनाले भोलिको लागि पनि आजै शुभकामनामा टक्राउन चाहन्छु। तपाईँहरू हिन्दू धर्म चाहिँ खसहरूको धर्म होइन, हाम्रो धर्म मस्ट भन्ने, अनि फेरि विजया दशमीको चाहिँ फेरि शुभकामना दिने, अनि विजया दशमी चाहिँ मनाउने, यो कुरो त अलिक मिलेन कि जस्तो लाग्यो कि होइन? यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने, जुन कुरोको यो नेपालमा सभ्यतै छैन, हिन्दू धर्मको सभ्यता छैन नेपालमा। किन छैन भन्नुहुन्छ भने कि यो किराँतको किराँत सभ्यताबाट खस सभ्यताको चाहिँ मसला लगेर अथवा सामान लगेर त्यहाँका देवी देवता लगेर त्यहाँ इन्डियामा चाहिँ नि धर्मशास्त्र लेखियो। तर त्यो हिन्दू धर्म नेपालको होइन, यहीँका जस्तै शिवजी नेपालका, अब मानसरोवर कैलास नेपालकै थियो, नेपालका र देवीहरू पनि नेपालका यी भगवान्हरू लगेर त्यहाँ चाहिँ एउटा गाजे बजे पारेर चाहिँ शास्त्र बनाइएको हो। र नेपालमा ऋषि महर्षिको भूमि पनि होइन, र नेपालको चाहिँ नि अब यो देवभूमि पनि होइन, यो चाहिँ शिव भूमि हो र शाक्त देवी भूमि भएको हुनाले अब त्यो हिन्दूसँग कुनै यसको सम्बन्ध र सरकारै छैन। अब यो तपाईँको मतलब भारतबाट चाहिँ ऋषिहरू यहाँ तपस्या गर्न आउने, यहाँको देवी देवता चाहिँ चोरेर लगेर उता हिन्दू धर्म बनायो भने तपाईँले हो यहाँकै देवी देवताको पनि अब महिमा उनलाई थाहा भयो र यिनको पनि पृष्ठभूमि लेखे। त 18 पुराणमा चाहिँ 25,000 पनि नेपालको बारेमा छैन नि। यदि नेपालको चाहिँ ऋषि थियो भने आफ्नो देशको भन्दा त अर्का देशको किन लेख्छ त, लेख्ने कुरै होइन। अब किनभने भारतको त सभ्यतै नभएको देश हो नि भारत भनेर, त भारतमा होला सभ्यता। नेपालको त 5 सभ्यता छ नि त, किराँत सभ्यता छ, खस सभ्यता छ, नेवा सभ्यता छ, अब यो लुम्बिनी सभ्यता छ, अनि मिथिला सभ्यता छ नि। 5 सभ्यताले युक्त भएको देश हो, त्यो हिन्दू सभ्यता कहाँबाट आउँछ? यो आर्य जातिको कहाँबाट चाहिँ यस्तो सभ्यतै छैन। अनि दसैँ चाहिँ किन मान्ने तपाईँले? दसैँ चाहिँ हाम्रो पनि होइन भन्ने, अनि दसैँ पनि मान्ने यस्तो नि मिल्छ? होइन, दसैँ इन्डियामा अहिले भोलिको विजय दशमीको टिको लाउँदैन नि, इन्डियामा त्यो प्रथै छैन। इन्डियाको मान्छेहरू सबै अहिले चाहिँ इन्डियनहरू कतिपय मन्दिरमा आइरहेछन्, कतिपय चाहिँ यहाँ चाहिँ अब कुचा र सुचा बेचिरहेछन्, अब नास्पाती र चाहिँ अब स्याउ बेच्ने छन्। इन्डियनमा मान्नेको त उनीहरूको सबभन्दा ठुलो पर्व भनेको छठ मान्छन्, होली मान्छन् नि, त दीपावली पनि हाम्रो जस्तो मान्दैन। हामीले चाहिँ यो मुलुकमा चाहिँ अब सुन्न पनि छैन, मुन्न पनि छैन, यो चाहिँ के अरे रक्तबीज पनि छैन, यो महिषासुर पनि छैन, त्यसो भएर तिनको विजय हामीले मानेको होइन। हामीले चाहिँ शुद्ध बलि दिएर भगवान् देवी, हाम्रा चाहिँ देवी भनेको नौ भवानी, कैलासिनी, बिन्दावासिनी, रुमालिनी, जालपा देवी, बडेमालिका, खेसपालिनी, त्रिपुरेश्वरी, कङ्केश्वरी, शैलेश्वरी भनेर चाहिँ यी हामीले नौवटा यसरी मान्छौँ। कसै कसैले हाम्रै खसले पनि कसैले चाहिँ अब कालिका, मालिका, चन्डिका, पूर्णिका, थिङ्गेल्नी, चुङ्गेल्नी, पुङ्गेल्नी, दुलेल्नी, कनक सुन्दरी भनेर पनि हाम्रा यसरी पुज्छन्। त यिनलाई चाहिँ हामी बलि दिएर पुज्ने चलन भएकोले हामी बलिभन्दा बाहिरको कुरा होइन, उनीहरूको बलि दिएर अब हिन्दूका चाहिँ अब शैलपुत्री, ब्रह्मचारी, चन्द्रघण्टा, कुष्माणी, समाथ, कात्यानी, काललाती, महागौरी, सिद्धिराती भन्छन्, उनीहरूलाई चाहिँ बलि दिएर पूजा गरेको हामीलाई थाहा छैन। यो हिमवत खण्डका देवी अलगै हुन्, त्यहाँका देवी अलगै हुन्। तर बलि त हिन्दूहरूले पनि दिन्छन् नि, कसै कसैले दिन्छन्। सामान्यत हिन्दूहरूले कम बलि दिन्छन्, ऋषिहरूले त मासु खाँदैन थिए। अब ऋषिले हामी मासु खाँदैन भन्छ, तर अब यो हिन्दूको चाहिँ अलिकति यो धर्म चाहिँ भनौँ नि अब अन्तरमा ल्याएको हुनाले सबै कुरो मिस गर्छ। नरमे गे चाहिँ अब मान्छेको चाहिँ यज्ञ बलि दिएर त्यसको कासा बिसा चाहिँ ऋषिहरूले खाएको पनि त्यो पुराणमा पाइन्छ, पुराणहरूमा छ। कुन पुराणमा छ त्यो? अब त्यो त धेरैवटा पुराण धेरैवटामा छ, अब श्रीमद् भागवतमा पनि छ। मतलब चाहिँ नरबलिको कुरा, नरबलिको कुरा र गौबलिको कुरा, गौमेद यज्ञ भन्छ, नरमेद यज्ञ, गौमेद यज्ञ, अश्वमेद यज्ञ, र यतिमा त अब यिनीहरूलाई बलि दिएर तिनको कासा बिसा यो हिन्दू धर्ममा खाएको पुराणहरूले उल्लेख गरेको छ, नम्बर एक। दुई नम्बर कुरा चाहिँ रतिदेव भन्ने ऋषि हुन्थे, रतिदेव भन्नेले पनि दिनको 2,000 गाई काटेर मान्छेलाई चाहिँ भोज गराएको चाहिँ अब हाम्रो मदनराज पथीज्यूले चाहिँ अब मिडिया मार्फतै चाहिँ उहाँले दिनुभएको मैले राखेको छ, उहाँले मेरो फेसबुकमा पनि त राखेको छु मैले, उहाँले चाहिँ यसरी सत्ययुगमा खाइन्छ भनेर चाहिँ उहाँले भन्नुभएको पनि छ। त्यो चाहिँ मैले आधिकारिक प्रमाण भेटेको छैन, उहाँका मुखारविन्द उहाँलाई सुने हुँ, तर यो चाहिँ पुराणहरूमा धेरै पुराणमा छ, म देखाइदिन सक्छु। अब नरमेद यज्ञ, गौमेद यज्ञ, अश्वमेद यज्ञ, र यो हिन्दू धर्मको कुनै त्यसको चाहिँ सार्थकता छैन, त्यो सबैतिर ल्याइएको छ क्या। अब यसको चाहिँ आफ्नो सभ्यतै नभएपछि त जतासुकै चतुर मान्छेले चाहिँ चतुर कुराहरू ल्याएर चाहिँ जोडजाम गरेर
फेरि हिन्दू धर्म भनेको एउटा ब्राह्मणको कमाइ खाने बाटो हो, आर्य जातिको कमाइ खाने बाटो हो। किनभने ब्राह्मणले भन्दा अरूले पढ्न पाइने दान, काटो खाने, काक्रो बोक्ने र चाहिँ लाजा छर्ने बाहुनको काम, दान लिने बाहुनको काम, स्वर्ग र नरक देखाउने भन्ने बाहुनको काम, र त्यो यही जन्ममा ऊ हृष्टपुष्ट हुने, अर्को जन्मका लागि भएर हामी क्षेत्रीलाई चाहिँ दान लगेर अर्को जन्ममा पाउँछ भन्ने, अर्को जन्ममा दिव्य दरबार चाहिँ बन्ने र चाहिँ के अरे अखण्ड दिप जल्छ भनेर लगाइदिने खाने, ऊ यही जन्ममा सम्पन्न भयो, हामी अर्को जन्ममा लगेर श्रीखुरी भयौँ। खसहर बाहुनको आर्यमा फरक चाहिँ यति भयो। होइन, तपाईँहरू यसरी सुनियोजित तरिकाले धर्ममाथि किन प्रहार गरिरहनु भएको छ? क्रिस्चियनको डलर खाएर यसरी धर्ममाथि प्रहार गर्न भएन भनिरहेछन् तिनै राईहरूले, लिम्बूहरूले, किराँतीहरूले, अनि तपाईँकै खस समुदायहरूले पनि यो चाहिँ बदनाम गराउनको लागि मात्रै यसरी प्रचार गरिँदैछ भनिरहेछ नि त सर। होइन, त्यो त खेताला गोठालाले दुई चारजनाले भन्ने आफ्नै ठाउँमा छ, जुन चाहिँ कुनै कुनै पण्डितका खेताला गोठाला नोकर चाकर हरुवा चरुवा भाडामा हिँड्नेले बोल्ने एउटा ठाउँमा छ, कि चाहिँ राजाका पछि लागेर जो हिँड्छ त्यो राजाले चाहिँ हालीमुहाली राजाका पालामा हालीमुहाली चलाउने दुई चारजना, यो सडक छापे काहीँ काहीँ नबिकेका सडक छाप, तिनको बोली काहीँ निपेका, सम्पत्ति धेरै भएका, तिनीहरूका खेताला गोठाला र ती सडक छापेले भन्दा अरूले भनेकै छैन। किन नभन्नु, मोहन लामा रुम्बाले भन्नुभएको छ, डाक्टर जगमान गुरुङले भन्नुभएको छ, यो जनजातिहरूको समेत महान चाड हो दसैँ। उहाँहरूले त फेसबुक मार्फत लेखिरहनु भएको छ, उहाँहरूको पनि नौ दिनसम्म पूजा हुने कुरा, रातो टिका लगाउने कुराहरू उहाँले लेखिरहनु भएको छ, सेता राता टिका होइन, तामाङहरूले पनि मान्छ, गुरुङले मान्छ, किराँतीहरूले मान्छन् यो दसैँ भन्छन्। होइन, यो दसैँ चाहिँ हिमवत् खण्डको दसैँ र तिहार माघे सङ्क्रान्ति साउने सङ्क्रान्ति यी चाडा पर्व चाहिँ निरन्तर हिमवत् खण्डका हुन्। त उनीहरूलाई चाहिँ पहिला उनीहरूलाई यो गुरुङलाई, मगरलाई, नेवार नेवारलाई अथवा चाहिँ के अरे यो थारूलाई अनि राईलाई, लिम्बूलाई, शेर्पालाई, यिनीहरूलाई चाहिँ बाध्यता गराइएको हो, राजाहरूले बाध्यता गराइएको। मौलो गाड्ने हाम्रो अहिले खसमा पनि मौलो गाड्ने र मालसिरी गाउने हाम्रो होइन, हामी दक्षिणतिरको त्यो हाम्रो संस्कृत भाषै होइन। संस्कृत त यो संसारको चाहिँ नि एउटा लोप भएको चिज हो, त्यो डाइनोसर यो पृथ्वीमा। तपाईँले अस्ति तपाईँले अन्तर्वार्ता दिए पश्चात मान्छेले भनेका छन् रे संसारकै सबैभन्दा उत्कृष्ट भाषा त संस्कृत हो अरे, त त्यहाँ कम्प्युटरहरूमा समेत संस्कृत भाषामा चाहिँ परिवर्तन गरेर भनेर त्यो श्रीराम कडेलले तपाईँको अगाडि भने होइन त उसले भनेर हुन्छ भनेको कहाँ त ऊ गर्दा त कहीँ पनि भेटिँदैन भनेको संसारमा उसुस अहिले मोबाइल भने त उसको भाषामा कहाँ छ त मोबाइल, अहिले पानी तान्ने मिसिन बनो, अब मोटरसाइकल बनो, गाडी बनो, स्कुटर बनो, विभिन्न चाहिँ यसका चाहिँ अब घरमा बनाउने चिजहरू चाहिँ हरेक कुराहरू चाहिँ अन्तरिक्षमा उठ्ने चिजहरू पनि उसको शास्त्रमा कहाँ छ, कुन शास्त्रले बनियो त्यो नाटक न त्यो एउटा चाहिँ कमिक भनेको चाहिँ एउटा जादुको छडी अथवा चाहिँ यो जादुले देखाउने चिज हुन्छ। हाम्रो शास्त्रमा उहिले 5000 वर्ष अगाडि पुष्प विमान भनेर लेखा होइन, रावण पुष्प विमानमा चढेर आएर सीताको हरण गरे भनेर लेखा होइन, त सीतालाई हरण गरेर लेखो उनले लेखे कल्पना गरे, कल्पना भनेको एउटा तरङ्ग हो, मनले सोचे त्यही सोचेको कुरा लेखियो, विज्ञान जस्तो चाहिँ आधिकारिक प्रमाण त होइन, तिनले चाहिँ भनेको हिसाबले हुन्छ, रावणले हानेको अस्त्र ब्रह्मास्त्र र यसले हानेको रामले हानेको शिव अस्त्र, अब यी मेरो त मुसलमानले आएर जम्मै मन्दिर लडाउँदाखेरि के हेर बस्छ त, त्यहाँको मन्दिरका सुन चाँदी हिरा हार चाहिँ गरगहना सबै लग्यो, पैसाहरू सबै लग्यो, त्यो के हेरेर त देउता त्यो अस्त्र थियो भने हान्नु पर्दैन थियो, र चाहिँ यता चाहिँ के अरे मिठे कुरा ल्याएर चाहिँ अस्त्र यस्ता थियो भने अहिले पनि देखाइरहेको थियो बर्मा अस्त्र, चिनले आएर ठोकिदिन्छ, अर्काले आएर ठोकिदिन्छ, अर्काले आएर ठोकिदिन्छ, नेपालले पनि कतिचोटि चाहिँ अब सेतु बन्धन चाहिँ गङ्गाका तर्फसम्म चाहिँ राज्यको विस्तार गरेको, भारत भन्ने त देशै थिएन, भारत त्यो त्यो संस्कृति भाषा भन्ने यदि हुन्थ्यो भने संसारमा कहाँ चाहिँ बोलिन्छ त्यो मलाई चाहियो नि, मैले उसलाई पनि त्यति उहाँलाई पनि मैले बताएँ, संसारमा कहाँ बोलिन्छ त त्यो भाषा, भारतवर्ष भने भारत मेड इन भारत भनेर चाहिँ कुन सामानमा लेखिया छ, इन्डिया भने त उसले राखेको छ नि, ब्रिटिसले राखेको नाउँबाट इन्डियाबाट लेखिन्छ, त त्यो त अस्तित्वै बेहोरको देश हो नि। यो त के छ भने हाम्रो त कैलाशद्वीप मान्छेहरू त हिमवत् खण्ड नेपाल देश, नेपाल देशको भारत मण्डल भन्यो, नेपाल देशको एउटा भारत मण्डल मात्रै हो नि, यो त शिर त हाम्रो पृथ्वीको शिर सगरमाथा हो नि, त्यस्तो देशका मान्छे हौँ हामी, विदेशी ल्याएर विदेशी चाहिँ हिन्दू ल्याएर त्यहाँको चाहिँ के अरे सन्तनु राजा, त्यहाँको चाहिँ हरिचन्द्र राजा, त्यहाँको चाहिँ बलि राजा, त्यहाँको चाहिँ पृथु राजाको कुरा यहाँ ल्याउने, त्यहाँ महाभारतको खण्ड पुग्ने हुने धर्मलाई बहुबाजे होइन परम्परादेखि मान्दै आएको हिन्दू धर्मलाई तपाईँले विदेशी आयाती धर्म भन्न मिल्छ भने मिल्छ, विदेशी आयाती होइन, सुन्नु यदि नेपालको हुन्थ्यो भने नेपालको बारेमा कथा लेख्नु पर्थ्यो नि त, यहाँका राजा महाराजा थिएन भनेको, यहाँको चाहिँ गोपवंशको के अरे महेशपालको र अनि किराँतको लिच्छवीको लेख्नु पर्थ्यो, इतिहास इतिहास न हो त्यो, देवी देउता त मान्छेले सृष्टि गरेको हो नि, मन्दिर त मान्छेले बनाएको हो नि, मूर्ति त मान्छेले राखेको हो नि, राम यहीँ जन्मेको भनेर अस्ति केपी ओलीले भनिसक्यो होइन, उसका होइन, उस त सभ्यता व्यवहारको मान्छे हो नि केपी ओली त,
यो मुलुकको त हिजो आएको मान्छे त अनि उसले जे पनि भन्छ नि अहिले सबै मिडियामा तिमी बाहुनको चाहिँ चल्ती खेल्ती छ नि पनिरहरूको चल्ती खेल्ती छ अहिले तपाईँको अरू जातले त रुख रोप्न जाने तर फल टिप्न जानेनन् अब यहाँ एकजना तपाईँलाई म बताइहाल्नु एकजना कुनै पूर्व चाहिँ जनरलहरूले पनि के भन्छन् भने यो हिन्दू राष्ट्र भने ऊ त दाना पानी खाएको छ नि अर्काको चाहिँ अब त्यही आरएसएसको चाहिँ चिज खाएर भने हुन् पूर्व चाहिँ सेनापति जनरलहरूले त अब यो यो त आरएसएस त अमेरिकाले बन्द गरिसक्यो त अमेरिका र एमसिसी यहाँ चाहिएको भारतलाई हिन्दू राजा र हिन्दू राष्ट्र उसै देशमा बनाउँदा भयो नि हिन्दू राजा उहीँ बनाउँदा भयो हिन्दू राष्ट्र उनीहरूले बनाउँदा भयो अर्काको देशमा के को चासो भनेको होइन राजा फर्किने भइसक्यो तपाईँलाई थाहा छैन भने होइन राजाले अस्ति बोलिसके राजा होइन राजा होइन प्रजा प्रजातन्त्रमा सबैले सबै कुरो बोल्न पाइएको छ यो यो उसले आएर आए आयो त संविधान विपरीत भोलि घोषणा गर्नुहोस् त भोलि यो देश एघारवटा चाहिँ राज्य हुन्छ के सोचे त मैले कसरी हुँदैन तयार छन् राई र लिम्बूले तयार छन् मधेसहरू तयार छन् मधेसवादी तयार छन् र यहाँ चाहिँ गुरुङ र मगर तयार के अरे गुरुङ र मगर तयार छन् तामाङ र चाहिँ नेवार तयार छन् आफ्नो भूमिको रक्षा गर्न सक्दैनन् नि नेवारहरू हाम्रो जुजु हो अब उपत्यकाभरिका नेवार समुदायहरू उर्लेर चाहिँ राजसत्ता फिर्ता ल्याउँछौँ तिहार पछाडि भनिरहेछन् होइन दुई चारजना होइन दुई चारजनाले भन्नु कुनै कुरा अर्को कुरा होइन खेताला गोठालाले भन्ने कुरा हो अरुवा छोराले भन्ने कुरा हो सार्थक जुद्धारी मान्छेले भन्दैन भोलि गएर देखा न संविधान चेन्ज गर्ने हो नि त त्यसै त आउँदैन संविधानलाई कलेज गर्नु पऱ्यो भोलि देखाएको छैन त्यतिखेर अरूले त पनि आफ्नो त राईको राज्य थियो लिम्बूको राज्य थियो चाहिँ के अरे तामाङको चाहिँ बाडागढ राज्य थियो गुरुङको राज्य थियो मगरको राज्य थियो थारूको राज्य थियो खसको राज्य थियो मिथिला राज्य थियो कोचिला राज्य थियो यता के अरे भोजपुरा राज्य थियो पृथ्वीनारायण शाहले एकीकरण गरे होइन एकीकरण गरेपछि विशाल नेपाल भइसक्यो अनि विशाल नेपाल भयो त अनि अस्ति माओवादीले जितेर चाहिँ यो धर्मनिरपेक्ष गणतन्त्र ल्याएको होइन भने संहिता ल्याएको होइन भने हारेर ल्याएको त उसले जितेर ल्याएको हो नि त विदेशीको एजेन्डामा ल्याएको नि सिद्ध्याउनको लागि होइन त्यो त यहाँ चतुर जात मान्छेले मात्रै भने हुन् त्यो भनिहाले नि अब यो लडाइँ नगरी 17,000 मान्छे नमरी आएको हो त यो अब 17,000 होइन त्यहाँ तपाईँको चाहिँ यो कथाङ कथा चाहिँ यी तिनवटा कुरा गलत भयो भने यी तिनवटा कुरा फेल खायो भने गणतन्त्र संहिता धर्मनिष्ठ भयो भने देशै नहुँदैन यो लेखेर राख्नुहोस् आफ्नो भूमिको आफू रक्षा गर्दैन भने राजा आएपछि देश बचिहाल्छ होइन होइन कसले बचाउने त हारेको होइन हारेको राजाले त फेरि युद्ध गर्नु परेन भनेको आएन 1,00,000 राजाले अभिव्यक्ति दिइसके हेर्नुहोस् होइन दिन त मैले पनि दिइरहेको अहिले मैले पनि अभिव्यक्ति दिइरहेको छु नि म पनि यहाँ यो चाहिँ सङ्घर्ष समितिको चाहिँ बागमती प्रदेश इन्चार्ज हुन् त म यहाँ प्रदेश प्रमुख हुन् त म त्यो सङ्घर्ष समितिको भने मैले दिएको छैन त अभिव्यक्ति अहिले मैले बोलेको छुइनँ त तपाईँ राजा होइन नि त राजाले बोलेपछि त राजा भनेको राजा चाहिँ पूर्व राजा होइन गद्दीहीन राजा हुन्छ पूर्व राजा भन्न चाहिँ मिल्दैन पूर्व प्रधानमन्त्री भन्न चाहिँ मिल्यो किनभने बालवाला त अर्को छ नि त पूर्व हो र नै बालवाला अर्को छँदैछ र त्यो पूर्व हो त्यसो भएले गद्दीहीन राजा अब त्यस्तो त हिजो राणा गयो राणालाई पनि चाहिएको छ नि हिजो पञ्चायत गयो पञ्चायतले पनि चाहिएको छ नि त्यो बोल्दैमा हुन्छ पञ्चायतका त हिजो अहिले पनि बोल्दैछन् नि मान्छेहरू कमल थापाहरू गृहमन्त्री खाएको अहिले पनि बोल्दैछन् नि भयो पाइन्छ युद्ध गर्नु पऱ्यो सशस्त्र क्रान्ति गरेर बन्दुक हानेर 1,00,000 मान्छे मरेपछि मात्रै यी तहसमा हुन्छन् राजा भने त कहाँ राजा हुने राजाले 17,000 मान्छे मारेर चाहिँ सत्तामा आउँछन् त नआएलाई त जनताले स्वीकार गरिरहेछन् सर्वस्वीकार्य राजा भएर आउँदैछन् त होइन सर्वस्वीकार्य त या चाहिँ 10,000 छेत्री र चाहिँ 20,000 बाहुनले ल्याएर त आउँदैन नि त आउँछ 3 करोड मान्छे आउनु पऱ्यो नि सडकमा 10,00,000 मान्छे नेपालले भनिसक्यो होइन खोइ भनेको छैन तपाईँलाई भने होला नि मलाई त भनेको छैन कसैले तपाईँलाई भने होला नि तर मलाई भनेको छैन मैले 3 वर्षदेखि यो अभिव्यक्ति दिएर हिँडिरहेको छु मिडियामा बोल्दैछु अहिलेसम्म मेरो के अरे 47 वटा चाहिँ मिडियामा मैले चाहिँ के अरे 47 वटा मैले अन्तर्वाद दिइसकेँ मलाई त त्यो सोधेको छैन अब कसैले यो हिन्दू धर्म नेपालको भन्छन् एउटा ब्राह्मण जातिको कमाइ खाने उद्योग मात्रै हो भन्ने आज म ब्राह्मण वचन ब्राह्मणले मात्रै त्यहाँ दान लिने ब्राह्मणले मात्रै पढ्ने सारा कुरो दान ब्राह्मणले दिने ईश्वरका सन्तान ब्राह्मण भनेर कसरी चाहिँ हिन्दू धर्म नेपालको कसरी अब यो कसरी आयो त राजाले थुपुको छोडिदियो त तपाईँहरू त हिन्दू धर्मलाई बदनाम गराउन लाग्नु भएको छ नि त कसरी बदनाम गर्ने हाम्रो आफ्नो धर्म मान्दा हिन्दूलाई बदनाम गर्ने हाम्रो आफ्नो मस्ट धर्म मान्दाखेरि हिन्दू कसरी बदनाम हुन्छ कसरी क्रिस्चियनको बदनाम हुन्छ कसरी मुसलमानको बदनाम हुन्छ कसरी जैनको बदनाम हुन्छ कसरी चाहिँ किराँतको बदनाम हुन्छ मुन्दुङको बाबुबाजेले मानेको धर्म संस्कृति होइन बाबुले के गरे भन्ने कुरा आउँदैन मेरो बाबुले मलाई चाहिँ के अरे बाख्रा हेरेर चाहिँ 100 बाख्रा के अरे 50 बाख्रा थिए र चाहिँ 30 बुरी धान हुने खेत थियो त्यसमा पानी ल्याउन पठाउँथे मैले छोरालाई त्यो पठाइनँ नि त समय त विज्ञानको चिज आइसक्यो नि त पूर्व युगमा के हो मध्य युगमा के हो अब वैज्ञानिक युगमा के हुन्छ भन्ने पो जान्नु पऱ्यो त अनि
हिजो अस्तिका मान्छे चाहिँ लाटागाडा थिए र भने उनीहरूले चाहिँ थाहा थिएन सभ्यता अनुसार उनीहरू शिक्षित थिएनन् नि त यो सुविधा पाएका थिएनन् नि त जस्तै मैले चाहिँ अब के अरे एक टाइम हामीले भात खान्थ्यौँ किनभने बेलुका भात खानु चलन थिएन फर्सी छुटुनी खाएर बस्नु पर्थ्यो अब अहिले बिहान बेलुकै भात खानुपर्ने रहेछ भन्ने कुरो थाहा भयो पढेर चाहिँ अब एउटा चाहिँ यसो चाहिँ खर ओछ्या खर अथवा राडी राडीमा खरमा राडी ओछ्याएर अथवा परालमा राडी ओछ्याएर खास्टो गरेर सुतिन्थ्यो आज चाहिँ अब लाख रुपियाँ पलङमा सुतिया छ नि त त्यो सधैँ त्यही भएर खोजा हुन्छ हिजोको कुरा गरेर हुन्छ विज्ञानले कहाँबाट पुरा पुगिसकेन अब धार्मिक शास्त्रले कहाँ पुऱ्याएको थियो चाहिँ अब आधुनिकवादले कहाँ पुऱ्याएको थियो अब विज्ञानले कहाँ पुऱ्यायो भन्ने कुरा सोध्नु पऱ्यो नि त त्यसो यो देशमा राजतन्त्र फर्किने अब सम्भव छैन यी तिनै कुराको भित्र कति सेटिङ भइसक्यो अरे होइन दलहरूले मानिसके यदि दलहरूले मानिसके हुँदैन होइन दलका दुई चारजना यहाँ 28% चाहिँ उसले पनि मान्नुपर्छ क्या 28% तपाईँका यहाँका पादरी भन्ने क्या यहाँका फास्टर भन्ने अब 16 ब्राह्मण जाति चाहिँ तपाईँलाई हेर्नु पऱ्यो म लिस्ट देखाइदिन्छु यहाँ अब उनीहरूले हङ्गामा भिडाएर मात्रै हुन् किन मिडिया उनीहरूको हातमा छ अब यो 70 वर्षदेखि यहाँको सम्पत्ति हालिमुहालि उनीहरूले चलाए 12% ब्राह्मण जातिसँग 40% यो देशको सम्पत्ति छ त्यसो भए बाह्र पर्सेन्टसँग 40% सम्पत्ति छ हामीसँग रेकर्ड छ यो देशको यो देशमा युद्ध नभए त हुँदै हुँदैन किनभने सबै चाहिँ अब यो के अरे तपाईँको अड्डा अदालत भएका त जम्मै उनीहरूले कब्जा गरे त्यसमा अलिअलि क्षेत्री अब अनि अरू त त्यो जुन चाहिँ 28% भनिएको मङ्गोल जाति त त्यो त बेफास भयो अब 12 लाख चाहिँ विश्वकर्माको सङ्ख्या छ अब 2 लाख चाहिँ दमाई भन्नेको शिल्पीको सङ्ख्या छ 2.25 लाख चाहिँ सार्कीहरूको सङ्ख्या छ पाहाडको तराईमा त विभिन्न खाले धेरै छन् यादव मात्रै सबभन्दा ठुलो सङ्ख्या भएको 10 लाख पहिलो जनगणनामा अनि थारू 17 लाख अब त्योभन्दा चाहिँ अब धेरै जनसङ्ख्या भएका चाहिँ छैन त धेरै थर भएका मान्छे छन् क्या त्यसो भए धेरै थर भएकाले त्यो ठुलो सङ्ख्या छैन धेरै जोड्नुपर्छ त्यहाँ चाहिँ पाहाडमा त चाहिँ 4 लाख लिम्बूको के अरे 6 लाख चाहिँ राईको अब 15 लाख चाहिँ तामाङको 13 लाख चाहिँ नेवारको अनि 5 लाख गुरुङको 19 लाख मगरको 45 लाख चाहिँ छेत्रीको अनि 35 लाख बाहुनको 17 लाख थारूको त्यो दिएकै छ नि त के 10 लाख यादवको भनेर अब अरू नगर्ने सिटले चाहिँ 2-4 जना मान्छेले हालिमुहाली चलायो भने हुन्छ होइन तर सुन राजा जस्तो बौद्धिक मान्छेले बिना कुनै पूर्व सूचना बिना कुनै पूर्व तयारी राजा बिना प्रजातन्त्र अपुरो हुन्छ भनेर बोल्छन् त होइन उनी त आउने त्यसको सेटिङ मिलिसक्यो प्रजातन्त्र होइन प्रजातन्त्रमा त बोल्न पाइन्छ उहाँले बोल्नुभयो केही भएन हगि बोल्न पाइन्छ मुकुन्दे हो र जति बेला नि बोलि होइन कुरो यसो छ नि समय साक्षरता अनुसार चाहिँ जनताले चाहनु पर्यो 10 लाख मान्छे यो सडकमा उत्रिनु पर्यो आयो भने भोलि होइन भोलि हिन्दू राजा र हिन्दू राष्ट्र आउँदाखेरि देश रहेछ भने त भाग्यमानी उहाँलाई त्यही भन्नुभयो किनभने हिजो सेना त सेनाका जनरल त बङ्करमा बसेर मैले देखाएँ हो नि त बङ्करमा लुकेर बसिया हुन् कतिखेर महामा सेनाका जनरलहरू सकेको भए बहुदल आउँथ्यो यो मतलब त्यो गणतन्त्र आउँथ्यो के भने बङ्करमा लुकेका थिए त पुलिसका त भागा भएको थियो त्यो के अरे सशस्त्रको आइजीको खतम भयो कतिवटा डिआइजीहरू मरे कतिवटा जनरलहरू समाप्त भए बङ्करमा लुक्दा लुक्दै पनि होइन हतियार हान्ने हो नि मान्छेले त मान्छेले के अरे कुस्ती खेल्ने त होइन नि त अफगानिस्तानमा 1,65,000 सेना त 50 लाख जनसँग हतियार भएपछि भाग्नु परेन भने भोलि यहाँ नहोला भन्ने छैन नि त किनभने वाङ्गो सभ्यताका चाहिँ मङ्गोल जातिहरू छन् यहाँ चाहिँ तपाईँको 85 लाख त्यो वाङ्गो सभ्यताले भोलि उसले पनि आफ्नो वंशलाई दिँदैन आर्यले खोजेपछि त मङ्गोलले पनि खोज्दैन हामीले थाहा छैन वाङ्गो सभ्यताका चाहिँ मङ्गोल जातिहरू छन् यो उनीहरू यो देशमा सभ्यता भएका मान्छेहरू छन् हिजो आएर चाहिँ आएका मान्छे 500-600 वर्ष अगाडि आएका मान्छेले हालिमुहाली चलाए उनीहरू चुप जति दासी हुनेर दास मानसिक एउटा उठिसके ती कल्पना पनि नगरे हुन्छ अब राजाले आउनुपर्छ तिनलाई पनि अब सबैलाई चाहिँ अब म एउटा थपना बसिदिन्छु तपाईँहरू सबैले चाहिँ मलाई स्वीकार्नुहुन्छ भने सबैतिर गएर भन्यो भने अब बुढो राजा सक्दैन छोरो गोजरी भइगयो गर्ने के ऊ उसले गएर चाहिँ अब धेरै दलका मान्छे धेरै जात थरका मान्छेलाई चाहिँ राष्ट्रपति दिनुभन्दा एउटा थपना राख्दा त स्वीकार्य हुन्छ नि तर यहाँ 2-4 जना चम्चेले भन्दा राजा आउँदैन देश त झन् युद्धमा जान्छ झन् गाउँबाट एउटा पनि रहँदैन आर्यहरू त एउटा पनि धर्म र त उता एउटै रहँदैन सबैले परिवर्तन गरिसकेका हुन्छन् तपाईँको यो लु घोषणा यो दसैँ पछाडि होस् तपाईँको 1 वर्षभित्र कहीँ पनि चाहिँ हिन्दू मन्दिर रहँदैन नि र देवी र चाहिँ शिवका भन्दा बाहेक कुनै पनि रहँदैन ठोकर दिन्छु म ल राजसंस्था फर्क्यो नि राज संस्था पनि हिन्दू पनि गणतन्त्र खारी भए पनि यो हिन्दू राष्ट्र भयो यो देश भयो यो देशमा अब विदेशी चाहिँ हुन्छ भनेको
कहाँको चाहिँ अहिले पनि गङ्गाको कुरा किन ल्याउनु पर्यो यहाँ? गङ्गा, यमुना, सिन्धु, सरस्वती, अलकानन्दा, कावेरी, मन्दाकिनी, वरदायिनी, गङ्गी, जमुना, केदार, बद्री, अमरनाथ, जगन्नाथ, कन्याकुमारी, तिरुपति, रामेश्वर, अयोध्या, मिथिला, काशी, गयाजी, विश्वरूप, नन्दको गोवर्धन पर्वत किन भन्नु पर्यो यहाँ? नेपालमा छैन नि देउता भने? संसारको एक मात्र हिन्दू राष्ट्र भनेर पहिचान पाएको देशलाई होइन, पहिचान पाएको नाम हो, निशान मेटाउनु लाग्नु भएको छ होइन, निशानको कुरै होइन, हिन्दू भनेको हिन्दुस्तानको, नेपालको होइन नि। हिन्दू भने त कहाँ छ? हिन्दू देश भने कहाँ छ त? कहाँ छ हिन्दू भनेको? हिन्दूको उत्पत्ति कहाँ भयो? हिन्दूको चाहिँ के अरे यो सूत्रपात कहाँ भयो? त्यो नाउँ केबाट भयो? त्यो चाहियो नि, सार्थत्व बुझ्नु पऱ्यो नि, सार्थत्व बुझ्नु पऱ्यो नि। त्यहाँ कथा, किस्सा, कहानीहरू कहाँ छ? कहाँ, कुन देशको लेखिएको छ त? कि अब संसारमा देवी देवता जन्मिएको भनेको एसिया हो। अब यीशु मसीहको पनि एसियामै, जेसस क्राइस्टमै एसियामै, अब यो चाहिँ अल्लाहको पनि एसियामै, राम, कृष्ण, विष्णु यी आदिगारी पनि एसियामै, शिवजी पनि एसियामै, अन्त त देउता नभएको ठाउँ हो नि त, अन्त त देउता छैन नि त। भगवान्ले लु अब विष्णुका चाहिँ नौवटा अवतार मध्येमा सबै दुईवटा अवतार नेपालमा, अरू चाहिँ तिनवटा नेपालमा, छवटा त भारत नै हो। संसार कब्जा गर्यो अरे, संसार विश्व ब्रह्माण्ड अरे, संसार चाहिँ सराचर जगत अरे, सर्वव्यापी अरे, सर्वयामी अरे, मान्छेले सृष्टि गरेका देउता, मान्छेले चाहिँ अब मतलब कल्पना गरेका मन्दिर, मान्छेले कल्पना गरेर राखेको मूर्ति, त्यसलाई सास हालेको मान्छेले, अब मान्छेले धुप धुवातिर उसलाई खाना दिएको, मान्छेले चाहिँ अब त्यो के अरे नाउँ नरम गरेर नाउँ राखेर धुप दिएर तिमीलाई नै आजदेखि तिमी फल्न देउता भयो, हाम्रो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दौपाया र वंश परमणको रक्षा गर, शत्रु भए रोग व्याधको चाहिँ नाश गरिदेऊ त मान्छेले भन्या हो नि। कहाँको चाहिँ हिन्दू आएर राजा देउता आएर भन्छ त? यो त अचम्मको कुरा हो त। कुनै ठाउँका पनि बोल्दैन देउता, त्यत्र द्वापर युगमा त्यत्र देउताहरू जन्मेका होइन, कस्तो युग अन्त चाहिँ नहुने? यहीँ मात्रै युग हिन्दूमा मात्रै, भारतमा मात्रै युग हुने? ब्राह्मण क्षेत्री वैश्य भारतमा मात्रै हुने? उनीहरू त होला, उनीहरूको भारतमा होला, मनुमनुकै सन्तान होलान्, तर हामी मस्तका सन्तान, हाम्रो त शिवजी पनि पितृ हुन्, हाम्रो मस्तका सन्तान हुन् शिवजी, शिवजी हाम्रा पितृ हुन्। मनु समेत त यहीँ उसमा कर्णालीमा जन्मेका भनेर बोलिसे प्रेम कैदीले, होइन उसले बोले त उसमा बोले नि, उसले बोल्नु कुनै साथ मनु इन्द्रका छोरा मनु चाहिँ इन्द्र नेपालकै होइन, इन्द्र देउतै होइन, नेपालकै होइन, इन्द्र पनि होइन, हाम्रो शिव हाम्रा पुर्खा हुन्, हामी शिव मान्छौँ, भवानी मान्छौँ, महामस्त देवता, महामस्तका उपासक, यो चाहिँ के अरे पनि हाम्रा गणेश पनि हामी पुग्दैनौँ। हाम्रो पहिलो कलश भनेको देवीको हुन्छ, त्यसपछि मस्तको हुन्छ, त्यसपछि पितृ हुन्छ। हामी कुल पितृ वायु थानी सूर्य अग्नि मरुत महादेवी भवानी जगत जननी माता महागुरु गोरखनाथ दुर्गा काली माता हाम्रो पुज्ने त्यसरी हो। हाम्रो तरिका त्यो हो, हाम्रो मुदुम त्यो हो, हाम्रो चाहिँ परम्परा त्यो हो, हाम्रो चाहिँ अहिले हामीले बुझ्यौँ। हामी अघि अन्जानमा परेर हामीले माने हाम्रा पुर्खाहरूले, तर अब अन्जानमा अब परिँदैन नि त। भगवान् ईश्वर मान्छेले कल्पना गरो, सृष्टि गरो, प्रतिपादन गरो, संसारका सबै मान्छेले चाहिँ धर्म मान्छन्, सबैले, नास्तिक कोही पनि छैनन्। तर आध्यात्मिकवादले के भने, मर्ने बेलामा एउटा चिर शान्तिका कुरा आउँछन् भनेर मान्या हो। अब ढुङ्गो पुजेर मूर्ति पुगेर केही गरेर त फलिफाप त केही हुनेवाला होइन, कसैले दिने त होइन। भगवान् भनेको त निरञ्जन निराकार छ, अदृश्य छ नि, त्यस्तो चिजलाई भगवान् भनिन्छ। तर जसलाई पनि थापेको छ, थपडा थापेको छ भगवान् भन्ने होइन, यस्तो भगवान्हरूलाई गाली गर्यो भने पाप लाग्ला है तपाईँलाई? होइन, पाप त कुरा के गर्ने, भगवानै मै हुँ। यो उमेरमा आएर तपाईँले भगवान्हरूलाई गाली गर्दाखेरि पाप लाग्ला है? नर्कको बास होला, नर्क भन्ने नै छैन। स्वर्ग र नरक भनेको एउटा क्रिया के छ भन्ने एउटा कुरा बुझ्नु हुन्छ। किराँतीहरूले चाहिँ अब शिवजीलाई मान्छन्, थेवारा युमा, थेवारा यु भनेको माथि आकाशबाट झरेको अथवा माथिबाट आएको, नम्बर एक एउटा शब्दमा। अर्को शब्दमा चाहिँ बाजे बजुलाई थेवा युमा भनिन्छ। उनीहरूले त्यो त सभ्यता हो नि, यहाँको त भङ्गो सभ्यता आएर यहाँ सभ्यता सृजना गरेका हुन् नि त। यहाँका कतिपय कुराहरू चाहिँ लग्या हुन्, संस्कृति भाषा संसारमा काहीँ बोलिँदैन, कुरा भन्दा भारत भन्ने चाहिँ मेड इनमा काहीँ पनि लेखिँदैन, इन्डिया भनेर लेखिन्छ। र भारतको सालसम्म पनि ब्रिटिसको सालसम्म चलाएको छ। यहाँका कुनै चाहिँ जादुले आएर चाहिँ चतुर मान्छेहरू आएर चाहिँ मान्छे भुल्याएका मात्रै हुन्, यो लान्छन लगाएका मात्रै हुन्, त्यसो भएको हुनाले त्यो त्यहाँको कुनै ऊ छैन। धर्म मान्छेले धारणा जुनसुकै गर्छ, धर्म निमित्त देश हो। त्यसले गर्दा चाहिँ राजाले पनि बोल्न पाएँ, अर्काले पनि पाएँ, मैले पानी पाएँ, ब्राह्मणले पनि पाएँ, क्षेत्रीले पनि पाएँ, मङ्गोलले पनि पाएँ, अथवा शूद्र दलितले पनि पाए, त्यसमा केही ऊ छैन। यो प्रजातन्त्रको फलिफाप हो, यो 17,000 मारेको चाहिँ, यो मारेर आएको चाहिँ बलिदानले आएको चिज हो, यो
एउटा चाहिँ नि शक्तिले आको चीज हो त्यसै कसैले लो आइजा भने संविधान चेन्ज गर्नु भने त अर्काले आफ्नो राज्य घोषणा गर्दैन भने संविधान मान्दिन भने त अर्काले मान्नु पर्छ भने छ र भने हामी संविधान मान्छौं कसैले संविधानको बर्खेला गर्यो भने त्यो संविधान हामीले मान्नु पर्छ भन्ने छ र यही मुलुकमा यही हाम्रो भन्दा दुई देश पर्दिर चाहिँ त्यही अफगानिस्तान पाकिस्तान पर्थ्यो अफगानिस्तानमा 50 लाखले हतियार दिँदै सेना भागेन भने होइन सर तर सुन्नु न नेताहरूले यसरी देश खत्तम बनायो कि त्यो धमिराले काठ खान्छ नि भित्रभित्र बाहिरबाट एकदम सग्लो देखिने भित्र चाहिँ त्यो एकचोटि हिर्काउने बित्तिकै पुर्लुकै ढल्ने कि त्यस्तो बनाइसके यो देशलाई खत्तम बनाइसके चुसिसके कि अब त राजा आए राजा हुँदाखेरि त त्यस्तो थिएन होइन राजा आए पश्चात चाहिँ अलिकति भए पनि देशको राष्ट्रियता बच्छ रे देश बच्छ विदेशीहरूको प्रभाव कम हुन्छ भनिरहेका छन् तपाईँहरूले साथ समर्थन गर्नु पर्यो होइन देश बचाउनु पर्यो नि तपाईँले होइन हामी देश बचाउने त देश बचाउने त खोइहाल्छ हामीले देश बचाउने देश बेच्न खोजिरहनु भएको होइन देश बेच्ने होइन हामीले सङ्घीयताबाट देशलाई झन् आफ्नो भूमिको चाहिँ रक्षा गर्ने यो नेपालको चाहिँ एउटा चाहिँ नाउँ सुभा संसारभरि फैलाउने हगि प्रजातन्त्रमा सबैले बोल्ने हक अधिकार स्थापना गर्ने फैलाएर देश बच्छ भने होइन बच्छ नि किन बच्दैन कसले के गर्छ कहिल्यै चाहिँ कसैको उपनिवेश नभएको अब यो त नि राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्ड स्वाधीनता अब भौगोलिकता विविधता सारा कुराले परिपूर्ण देशको अब अहिले कहिले लिन सक्छ त संसारमा त्यो नि चक्रवर्ती राजा हुँदाकै ब्रिटिसले त त्यो कहिले घामराजन हुँदा नेपाल नलिएको लिन नसकेको यो कसरी सक्छ यहाँका त अब यहाँका चाहिँ जाग्छन् लिम्बू जाग्छन् राई जाग्छन् तामाङ जाग्छन् गुरुङ जाग्छन् मगर जाग्छन् थारू जाग्छन् अब के अरे शिल्पी जाग्छन् दलितहरू र शेर्पा जाग्छन् नि तलका मधेसीहरू पनि जाग्छन् नि मधेसवादीहरू पनि उनीहरूलाई पनि यो धरतीको माया छ उनको यो भूमिको माया छ कुनै विदेशीले आएर यो मेरो देश यो मेरो हुन त मेरो काठमाडौँमा चाहिँ सहिर पनि जग्गा छ त खोइ त अहिले मैले पाउनु पर्दैन फिर्ताउनु पर्दैन भनेको तपाईँको अनि मैले बेचेर खाएँ त अब त्यो मैले फिर्ता हुनु पऱ्यो नि त अथवा मेरो लुटेर लगेँ त मैले त्यो फिर्ता पाउनु परेन भने तपाईँको 100 रुपियाँ किन नहुनु अब 100 रुपियाँ जग्गा त हुँदैन नि त मान्छेको अब मेरो पाहाडमा मेरो बाबुले त्यो 500 रुपियाँ जग्गा थियो अब पछि नापीमा नि हाम्रो सबैको नाममा नाप्यो त्यो जग्गा अहिले मैले फिर्ता पाउँछु त यहाँका नेवारहरूको सबै यो बस्ती जग्गा फिर्ता हुन्छ त गएको कुरा त सजिलो हो नि उहिलेका कुरा त खुइलिएर गयो नि अब त्यो कुरा त गर्ने होइन अब त देश कसरी बनाउने विकास कसरी गर्ने मानव एकता कसरी हुने समाजलाई एकता रूपले कसरी जाने लैजाने आर्थिक उन्नति कसरी गर्ने त्यो त्यो त्योतिर पो जानु पर्छ उहिलेको कुरा खुलिएको कुरा मेरो बाबु चाहिँ नि अब काजी थिएँ मेरो बाबु मैले पाएँ त होइन थर्कबहादुरजी एउटा तर्कसङ्गत कुरा गरौँ तपाईँ नेपाल सरकारको नुन खाएर कपाल फुलाउनु भएको मान्छे हो नि त 40 सालभन्दा अगाडि त नेपालमा कति धेरै कल कारखानाहरू थिए कति धेरै बाटाघाटाहरू बनेका थिए कति शान्त थियो नेपाल यसरी अराजक बनाएको त यही जातीय होइन विद्वेषले हो नि तपाईँले जस्तो यस्तै जातीय मुद्दा उठाइदिएर हो नि त अहिले हेर्नुहोस् त अराजकता जो पनि खालि दसैँ मान्दिनँ भनेको छ कोही बलि नचढाऊ भनेको छ कोही मासु नखाऊ भनेको छ कोही शाकाहारी बन भनेको छ यसरी होइन यो एउटा राम्रो परम्परा हाम्रो यो सबैको महान चाडलाई यसरी बदनाम बनाउनु त भएन नि सर बदनाम भएको छैन यो राष्ट्रिय चाड होइन यो व्यक्तिवादी चाड मात्रै हो जस्तै खसको चाड हो यो यसमा अरूले सार तत्त्व मिलाएका मात्रै हुन् हाम्रो बलि प्रथाको मुलुक हो हामी अलौकिक धर्म मान्ने हौँ हामी प्रकृति पूजक हौँ हामी बलि दिएर पूजा गर्ने यो खसको चाहिँ यो दसैँ तिहार माया सती साउने सङ्क्रान्ति तिहार पनि खसको खसको यो हाम्रो हो हाम्रो बलि राजाको हाम्रो कुरो आउँदैन हामीले शुद्ध चाहिँ त्यो तिहारको महिमा अब लामो नभनौँ अहिले पछाडि कोही दिन पर्व भने म भनौँला यो हामीले भगवानीको चाहिँ एक वर्षलाई हामीले शक्ति प्राप्त गर्नको लागि हामी बलि दिएर शक्ति प्राप्त गरेका हौँ र हामी कुनै त्यस्तो उ गरेर हामीले चाहिँ हाम्रै आफ्नै हिसाबले चाहिँ आफ्नै चाहिँ धामी मुडुम्बाबाट चाहिँ हाम्रो खस परम्पराबाट खस सभ्यताबाट हामीले भगवानी पूजा गरेका हौँ हाम्रा धेरै देवता पछि महामष्ट भने एउटा हुन् त्यसपछि नौ भवानी तिनका दिदीबहिनी भनेर नौ भवानी छ र हाम्रा पितृदेवता यी तिनवटा देवतालाई हामी तिनवटा कलश थाप्छौँ हामी देव कार्य र पितृ कार्य सँगै हुन्छ हाम्रो त्यो देव पनि पितृकार्यमा पनि राख्छौँ हामी पितृको कार्यमा पनि देव कार्य गर्छौँ ती तिनवटा देउताको चाहिँ कलश हामी थाप्छौँ तिनवटा दियो हामी बाल्छौँ त्यो चाहिँ हाम्रो परम्परा सभ्यतै हाम्रा भगवानै तिनी हुन् यो चराचर विश्वब्रह्मण नै तिनी हुन् यो चाहिँ चराचर जगतै तिनी हुन् सर्वव्यापी सर्वव्यामी सर्वशक्तिमान निरञ्जन निराकार नै तिनीहरू हुन् र देवाधिदेव नै तिनीहरू हुन्
यो संसार सृष्टिकर्ता पालनकर्ता र संहारकर्ता तिनीहरू भन्नाले हामीले यो संसारमा अब सबैभन्दा पुरानो मान्छेको सभ्यतासँगै उत्पत्ति भएको मान्य र प्रतिपादन भएको धर्म मष्ट धर्म हो अब किराँत धर्म त्यसपछि पनि हो कि अब यो सभ्यतासँगको यी अरू भनेका धर्म भनेका जुन अब हिजो अस्तिको चाहिँ मुसलमानको भनौँ अब चाहिँ अल्लाहको कुरा गरेर चाहिँ उता चाहिँ जेसेसको कुरा गरेर अब यता चाहिँ के अरे हिन्दूवादीहरूको चाहिँ उसो त प्रतिपादन गर्ने को भन्ने नै छैन हिन्दूमा त अब जस्तै उसले त एउटा कुरो गर्यो नि त क्रिस्चियनले त चाहिँ हाम्रो चाहिँ जिससले गरेको भन्यो यीशु मसीहले गर्यो भन्यो यता चाहिँ के अरे अल्लाहले गर्यो भन्यो नि तर त्यहाँ त हजारौँ छन् त्यति छोरी देव कोही राम भन्छन् कोही कृष्ण भन्छन् कोही चाहिँ के अरे ब्रह्मा भन्छन् कोही विष्णु भन्छन् हँ कोही गणेश भन्छन् कोही महादेवी भन्छन् कटी कटी असङ्ख्य अनन्त कोटी उनीहरूको कुनै त्यो सारतत्वै छैन कसलाई मान्नुपर्छ भन्ने खोज्ने हजार मुझे जसरी चाहिँ मुछेर चाहिँ अरू मान्छे अरू जात धर्मका मान्छेले लुट्न सकिन्छ त्यो मात्रै कुरा हो अर्थ केही पनि होइन त्यसो भएको भने यो हिमवत खण्ड हो यो धामी झाँक्री पन्थको मुलुक हो या कुनै त्यस्तो वेद पुराणको मुलुक होइन यो धामी झाँक्री पन्थबाट चाहिँ गर्ने भूत प्रेत खेलाउने अब यो चाहिँ धामी झाँक्री टुनामुना छेद भेद देवी देवराली खेलाउने सिने भूमि खेलाउने यो अर्कै भूमि हो नि संसारमा त मान्छेले सबैले धर्म मान्छ नि सबै ठाउँका मान्छेहरू नास्तिक त छैन नि त धर्म मान्छ नि जस्तै त्यो कम्युनिस्टहरूले पनि धर्म नमाने पनि अब कम्युनिस्टको दर्शन भनेको त कार्ल मार्क्सले लेखेको दर्शनमा त यो संसारमा मानव मुक्ति भनेको त्यही मात्रै हो अब कार्ल मार्क्स इङ्ग्लिस लेनिन स्टालिन र माओले त संसारका दास दासीको त उन्मूलन गरे नि त मान्छे वेद विज्ञान हुन् त उन्मूलन गरे नि देउताले सकेको थिएन धर्मले त सकेको थिएन नि त त्योभित्र विद्रोह ल्याएर त मासको दर्शनले त विद्रोह ल्याएर चाहिँ मान्छे चाहिँ पशु होइन प्राणी होइन यो चाहिँ प्राण भएको चाहिँ मानव चेतनशील प्राणी हो त्यसैले कसैलाई वेद विज्ञान गर्न पाइँदैन भन्दा उन्मूलन त उसको दर्शनले गरे हो नि त यो कुनै रामका दर्शनले अल्लाहका दर्शनले अब यो चाहिँ के अरे यीशु मसीहका दर्शनले त होइन नि त तर सुन न आजभन्दा करिब 200 वर्ष अगाडिसम्म पनि विभिन्न मुलुकहरूमा त्यो दास प्रथा थियो होइन थियो पहिला राम होइन कृष्णहरूको पालन पनि दास प्रथा थियो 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 छ दास प्रथा त मान्छेको चाहिँ जब चाहिँ जङ्गलीबाट घरयुगमा प्रवेश जब गऱ्यो नि तेरो मेरो भन्ने जब शब्द हुन थालेपछि दासयुक्त भइहाल्यो दास त त्यहाँदेखि दास दासी त किनभने धनी मान्छेले चाहिँ शक्तिशाली मान्छेले चतुर मान्छेले अब धनी मान्छेले बाठो मान्छेले लाठा लठ्याप्रालाई पहिले गर्दै गर्दै गएपछि उनीहरू चाहिँ अब शक्तिशाली बन्दै गएपछि जसलाई पनि दासी राख्न थाले जो गरिब छ त्यसलाई दासी राख्न थाले उसले बताउने दासै बसेको भए पनि धरतीमा त बच्नु पऱ्यो उसले त्यसरी चाहिँ बसे हो नि त दास दासीको अन्त्य कुनै देउता कुनै ठाउँका देउताले होइन न ईसाले नेपालमा त अहिले पनि दास बनाइरहेछ नि है दलित बनाएर होइन दलित बनाएर दास त अब अहिले तिमीलाई भनिँदैन होइन त्यो सामाजिक होइन सामाजिक चाहिँ विभेद त भयो तर चाहिँ त्यो दासको हिसाबले चाहिँ होइन त्यसलाई दास भनेको त तपाईँ जहाँ जानु त किनेर त्यसमा चाहिँ हली गोठालो खेतालो दास दास हली गोठालो खेतालो त्यति बेलै सुरु गरिएको त्यो आधुनिक दास प्रथा रहेछ क्या यसो विचार गर्यो भने अनि यो चाहिँ ज्याला नपाउने होइन अनिखेरि ऊ त्यो पुच्छर पाउने गर्दन पाउने अनि यसो वर्षमा एक बाली पाउने होइन मनुवादी चिन्तन भएका मान्छेले मनु राजाले चाहिँ जुन चाहिँ शास्त्र लेखाइयो बनाइयो त्यो दर्शनबाट चाहिँ अब दास दासी भएका मनु राजा भन्ने त नेपालको भने होइन कहाँ कहाँ नेपाल नेपालका त कोही नेपालको त केही आउँदैन यहाँ लेख्नु पर्थ्यो ए नम्बरको लेख्नु पर्थ्यो होमतीको लेख्नु पर्थ्यो मान्यको सारा कुरा लेख्नु पर्थ्यो नि त धर्म यो हिमालय खाना त उनीहरूले माने धर्म त चाहिँ उठ्यो यहाँ सबै कुरो बुद्धकै लेख्नु पर्थ्यो अब पञ्चबुद्ध थिए नवबुद्ध थिए यिनीहरूलाई लेख्नु पर्थ्यो ढोलाङजुङ भन्ने बुद्ध थिए तिनको लेख्नु पर्थ्यो अब यो त केही पनि लेखिएन नि त खालि उताको मात्रै ल्याइयो उताबाट आएका मान्छे त्यो ल्याएर मात्रै राजा हात दिएर राजाबाट चाहिँ रैतिला दास बनाइयो क्या यो बाध्य गराइयो अब कताबाट चाहिँ त्यो छछुतको चाहिँ व्यवस्थै जात व्यवस्थै वर्ण व्यवस्थै नभएको लिम्बूलाई पनि लगाइयो राईलाई पनि लगाइयो तामाङलाई पनि लगाइयो शेर्पालाई पनि लगाइयो मगरलाई पनि लगाइयो गुरुङलाई पनि लगाइयो अब थारूलाई पनि लगाइयो खसलाई पनि लगाइयो सारा कुरा लगाइयो किन संसारबाट चाहिँ 10 लाखभन्दा बढी राजा थिए यो विश्व संसार सृष्टिमा भारतमा मात्रै 5,000 राजा अब यो चाहिँ समाप्त कसरी भयो त अहिले चाहिँ सीमित 28 वटा देशमा राजा छन् त्यही पनि चक्रवर्ती राजा होइन अब थापनाका राजा छन् जस्तै महादेव भगवान्को चाहिँ मूर्ति थापा यस्ता राजा छन् लगेर सही गर्दै नै बसिरहने मात्रै उसको केही अधिकार नभएका अब बेलायतको राजा म छोडेछु भन्दा नि अब मान्छेले ल्याएर सम्मान दिएर राखिएको छ नि त्यस्तै हो जापान बेलायत यस्ता छन् नि त देशहरू कम्बोडिया
होइन अब स्पेनमै छन् नर्वे धेरै ठाउँहरू त 28 देशमा राजाहरू छन् बेलायत जस्तो विकसित मुलुकमा चाहिँ राज संस्थाप्रति त्यति धेरै माया हुने जनताको होइन अनि हाम्रो देशमा चाहिँ माया हुनु नहुने भने क्या तपाईँ किन भन्ने देशमा पनि त एउटा राजाको माया कसरी भयो भने कि समय भड्क्यो क्या राजाले सत्ता लिन जरुरत थिएन यो 62-63 सालमा 61 सालमा राजाले जुन 13 महिना जुन शासन गरियो त्यतिखेर ती आफूले मनले खाएका व्यक्ति ल्याएर देशमा शासन चलाउने उसका हजुरबाट त्यति प्रधानमन्त्री बनाएका व्यक्तिलाई ल्याएर चल्छ अहिले म 67 लागेँ भनेपछि अब मैले 18-20 वर्षको मैले फुर्ती गरेर हुन्छ हुँदैन नि त्यसो भएले समय सार्नदेखि काल समय भनेको काल भनेको समय समय अनुसारको चाहिँ राज संस्था चलाएको भए जनताले राजा राख्न कुनै आपत्ति कुरा थिएन किनभने दुनियाँलाई खुवाउनुभन्दा एउटा बसोस् भन्ने नै मान्छेको चाहना इच्छा आकाङ्क्षा थियो मै पनि राजा चाहिन्छ भनेर तिनचोटि हिँडेँ राजासँग भेटेको तपाईँलाई म गफ गरेको त दुईवटा फोटोमा तपाईँलाई देखाइदिन्छु किनभने मैले त भेटेर आएको नि राजासँग भेटेको राजासँग भेटेर कुरा गरेरै आएको तर राजा नबोल्ने अर्काले ल्याइदिए मात्रै खाने मैले त्यो बोलौँ भनेको राजालाई बोलौँ अब बेला आएको छ यो चाहिँ अब 6 चाहिँ के अरे यो संविधान चाहिँ पहिलेको संविधान सुनवाई भएन योलाई चाहिँ भानौँ भनेको हो नि त तर राजा नबोल्ने अर्काले ल्याइदिएर मात्रै खाने त्यो त पशुपति भएको चाहिँ के अरे मूर्तिले मात्रै दुध ल्याउँछ कि जे ल्याउँछ कि बिस भाग जस्तो ल्याउँछ के खान्छु भने जस्तो मात्रै भयो त त्यसैले आफू पनि सक्षम हुनु पऱ्यो क्या भगवान् भने त्यही हो नि भगवान् भने त अरूले जे दिन्छन् त्यही खाने त हो नि अब जे दिन्छ अहिले पनि बोल्नु के भयो जनतालाई चाहियो भने त राजा त अब सबै जनतालाई आयो भने त कसैको केही लाग्दैन नेता त केही लाग्दैन भारतलाई चाहिएको राजा र चाहिँ हिन्दू राष्ट्र त उसै देशमा लाँदा भइगयो नि त लाँदा भइगयो अनि तपाईँ पनि राजा चाहिन्छ भनेर हिँडे मान्छे अहिले हिँडेको त राजा बोलेन नि त बाबा म त राजाको बारेमा 3 हिँडेको अहिले बोले नि त अब यो बोलेर भन्छ समय भड्किएपछि बोल्यो भने मान्छे मरिसकेपछि अब तपाईँ खुवाएर हुन्छ भने समय भड्किसक्यो अब सबै तयार भइसक्यो भूमिको रक्षा गर्न राजा पनि आफ्नो ठाउँको रक्षा गर्न गर्लान् तर राईले गर्ला आफ्नो भूमिको रक्षा लिम्बूले गर्ला तामाङले गर्ला अब यो तामाङको पनि 12 गणराज्य थिए त्यो सबै मलाई आउँछ अब लमजुङमा गुरुङ राज्य थियो अब पाल्पामा मगर राज्य थियो अब चाहिँ दाङमा चाहिँ थारू राज्य थियो विजयपुरमा लिम्बू राज्य थियो धरान विजयपुरमा सुनसरीको अब भोजपुरको चाहिँ घोडेटारमा चौरनी राई राज्य थियो अब मेरो थियो भनेर हुन्छ त भनेको हिजो उनीहरूको पनि आफ्नो भूमिको उनीहरू खोज्दैन त पुर्खाले गरेको त इतिहास छँदैछ अब त्यहाँ भर्नावशेष छँदैछ घरको भर्नावशेष छँदैछ उसका पुर्खा छँदैछन् अनि उसले नमान्ने अरूले नपाउने त्यो त पृथ्वीनारायण शाहले एकीकरण गरिसके होइन ए बाबा यो पनि अहिले पनि माओवादीले चाहिँ जनयुद्धबाट एकीकरण गरिसक्यो त भनेको अनि त्यो चाहिँ गरिसक्यो भन्ने यो चाहिँ नमिल्छ त्यो यो पनि जनआन्दोलनलाई एकीकरण गरेर ल्याइसक्यो त यी तिनवटा त स्थापित गरिसक्यो त संविधान बनिसक्यो कानुन बनिसक्यो त्यसमा चाहिँ अब प्रान्त भइसक्यो चाहिँ संहिता चाहिँ भइसक्यो सङ्घ भइसक्यो प्रदेश भइसक्यो स्थानीय भइसक्यो यो त स्थापित त ला भनेर कसरी दान दिएको त होइन नि बाहुनले पुरानो होइन दान लिएको त होइन मेरो बाबु गर्दा मैले चाहिँ 1 खाने दान दिएको त होइन नि त 17,000 मरेर आएको हौ यो त यसरी बुझ्नु पऱ्यो नि अनाकमा मारेर त 17,000 त यसैकै लागि माऱ्यो हो यही भयो त यो त्यसै हुन्थ्यो त भनेको त राम्रो हुनुपर्थ्यो राम्रो भएन अनि राम्रो त भएन यसमा त स्वीकार्नुपर्छ किनभने तिनै भ्रष्टाचारी नेता पैसा लुटेका थिए त्यही मान्छे पुग्यो नि त सत्तामा त्यही पुग्यो अनि त्यसको हालिमली चलो त्यस कारणले चाहिँ देशमा सङ्कट त आउला युद्ध त होला लडाइँ त होला अब यो देशमा कलह त होला कुनै अब माइकालालले यो गणतन्त्र मास्छु हिन्दू राष्ट्र आयो संहिता गयो भन्न चाहिँ सक्दैन यो चाहिँ सक्दैन सक्दैन नि कहाँ सक्नु होइन फर्किँदैनन् कहाँ फर्किनु अब आन्दोलन भएर चाहिँ मान्छे चाहिँ 1,00,000 मऱ्यो भने त हुन्छ नि 10,00,000 चाहिँ यो रिङरोड घेर्नु पऱ्यो र 1,500-2,000 मर्नु पऱ्यो र 15 त यहाँ केही चल्नु भएन नि अब उसले त्यो गर्दा त त्यो विरोधी त आउँछ नि त लड्न भनेको हतियार लिएरै आउँछ नि फेरि अर्को यति भयो भने लड्न आउनु सबैले राजालाई त मानिसके नि सबैले लड्न त सशस्त्र होइन मान्छे यसरी तर्सिन्छ राजाको मात्रै भन्दा पनि अब भोलि यो संहिता अब खारी होला कि हाम्रो चाहिँ अस्तित्वै जाला कि भन्ने अब जनजातिलाई छ नि त अब भोलि चाहिँ हाम्रो चाहिँ यो धर्म उसो लगाएर चाहिँ हाम्रो चाहिँ अब हेर्नुहोस् पहिला के अरे मान्छेको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ पहिला सुरुमा भाषा खतम भयो अब त्यसपछि चाहिँ के अरे अब साहित्य चाहिँ खतम भयो अब संस्कृति खतम भयो संस्कार खतम भयो भने धर्म खतम छ धर्म खतम भयो भने चाहिँ के हुन्छ त जातै खतम हुन्छ लोप हुन्छ त्यो उनीहरूलाई डर छ किनभने हाम्रो पहिला खतम भएछ भन्ने कुरा थाहा भयो नि हामी खतम भयौँ जसरी खस खतम हो नि राई खतम भयो लिम्बू खतम भयो तामाङ खतम भयो गुरुङ खतम भयो मगर खतम भयो थारू खतम भयो सारा खतम भयो नि त्यसले गर्दाखेरि त्यहाँ तर्सिन्छन् मान्छे कि अब
18 करोडको चाहिँ पशुपतिमा चाहिँ के रे उले चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ गर्नुभयो त्यो अन्तर्धर्म महासंघले चाहिँ युद्ध गर्ने भनेका थिए यो शिवजी भनेर सबैले मान्नु पर्छ यहाँ चढाएको त राम्रो कुरा हो नि तिम्रो पनि पुर्खा हाम्रो पनि पुर्खा हामीले भन्यौँ नि किन शिवजीले त सबैले मान्छन् नि ठेवा पनि उसलाई भन्छ ठेवा युमा भन्ने पारङ के रे सुङ्गीमा भन्ने गुरुको मोचे चाहिँ डोलमा भन्ने शिव पार्वती भन्ने वाङसुक्त स्वरूप भन्ने केही हुँदैन हेर्नुहोस् यो मुखले मैले अहिले जति मेरा विडम्बना पोखेँ त्यसै गरेर त्यो माइती घरमा सडक छापेले पोख्ने हुन् म पनि हिजो त्यही सडक छाप 3 वर्ष बसेर आएको र त्यहाँ बोडेर केही हुनेवाला छैन मिडिया बोल्दैमा केही हुने छैन मान्छेसँग त्यो जनयुद्धका चाहिँ हतियार राखेकै छन् त्यो त्यही दिन पड्किन्छ भनेको त्यही दिन के बिन्दमा के बिन्दमा आज हुन्छ छ नि मान्छेसँग छैन त अब पड्किन्छ जुन दिन चाहिँ संविधानलाई कुल्चिएर हिन्दू राष्ट्रको घोषणा गरिन्छ राजतन्त्रको घोषणा गरिन्छ संहिताको खारिज गरिन्छ त्यही दिन बन्दुक उठ्छ र त्यही दिन त्यही युद्धको घोषणा हुन्छ र त्यही दिन जात व्यवस्थाको ती युद्ध हुन सुरु गर्छ त कटाको होस् यो चाहिँ यसको मासु तैँले खानुपर्छ त्यो अहिले म नाउँ त भन्दिनँ त्यो मासु खुवाइन्छ त्यो घरमा हेर्नुहोस् 21औं शताब्दीमा आएर हाम्रो पवित्र जनावर भनेको घोडा हो खस क्षेत्रीको किनभने हाम्रो युद्धकला हामी त युद्ध गर्ने मान्छे भने युद्धकलामा चाहिँ त्यो हाम्रो चाहिँ एउटा रथ हो नि हाम्रो पवित्र जनावर हो त्यो त्यतिखेर मात्रै थाहा हुन्छ कि अब यो के हुँदो रहेछ भने को नेपालमा रहन्छ को रहँदैन त्यतिखेर देखिहाल्छ नि भो इन्डियाले चाहिँ यहाँ चाहिँ यी अरूलाई चाहिँ धर्मवादीहरूलाई साथ दियो भने चाइनाबाट हतियार आउँछ पाहाडमा कसैको दया लाग्दैन चुरेभन्दा उत्तर कसैको चुरेभन्दा दक्षिण चाहिँ अब हिन्दूवादी नै हुन् उनीहरूलाई त्यो भन्न मिल्दैन जति तराईवासी छन् उनीहरू हिन्दूवादी हुन् उनीहरूलाई स्विकार्नुपर्छ ठिक छ तपाईँले मलाई कुटे खुवाउने विचार गर्नुभयो अब अन्तर्वार्ता आक्रामकै दिनुभयो होइन अभिव्यक्ति फेरि बाटो लिएर कुट्न आउला भन्ने डर छ होइन तपाईँलाई धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण संवादको लागि हस् नमस्कार अब मैले त सत्य कुरा भनिदिएँ अब योभन्दा अब भन्ने कुरा छैन यो गाह्रो छ नि त हजुर ढाड बचाउन गाह्रो छ नि छ होइन अब के गर्ने त ढाड त अब काम गरी खाँदा ढाड अरूको पनि त छ नि ढाड तपाईँ मात्रै छैन तपाईँको हातमा दही जमिया छैन सबैका हामी एक्लो बबुरोले के अनि एक्लो त के मान्छे छ नि साथ सङ्गठन छैन हामीसँग त सङ्गठन छ हामी कहाँ जान्छौँ भने हामी जानकारी गराएको हामी हाम्रो त हेर्नुहोस् राईसँग छ लिम्बूसँग छ तामाङसँग छ मगरसँग छ थारूसँग छ अब के अरे नेवारसँग छ दलित कामीसँग छ दमाईसँग छ सार्कीसँग छ अब सबैसँग हाम्रो कोअपरेसन छ हामी कहाँ के बोल्दैछौँ हामीले के बोलेको छ हामी कहाँ हिँड्दैछौँ हामी माथिका पदाधिकारी हामीले सबै जानकारी दिइदिन्छौँ हामी त म आज फलाना ठाउँ फलाना कुरो बोल्दैछु भने हामी सहमत स्वीकृति दिएर बोल्छौँ हस् धन्यवाद यहाँलाई हस् नमस्कार